हेर्नुहोस् त एडजेक्टिभमा हेर्नुहोस् है एडजेक्टिभमा चाहिँ के हुँदो रहेछ तपाईँको न अथवा उन्दे एउटा नदे एउटा उन्दे छ तर भन्ने अर्थ लाग्दो रहेछ कुनै कुनै ठाउँमा हामीले छ मात्र भन्न पनि सक्छौँ है नदे र उन्दे भनेको छ तर भन्ने अवस्थामा दुई वाक्यलाई जोड्ने काम गर्छ र विशेषणमा प्रयोग गरिन्छ दुई वाक्यलाई जोड्ने काम गर्छ र विशेषणमा प्रयोग गर्न सकिँदो रहेछ भनेर बुझ्नु होला अगाडिको वाक्यसँग पछाडिको वाक्य उल्टो वा फरक हुँदा हेर्नुहोस् है अगाडिको वाक्यसँग पछाडिको वाक्य कि उल्टो हुन्छ कि फरक हुन्छ केही न केही नेगेटिभ हुन्छ थोरै भए पनि तर भन्ने अवस्थामा प्रयोग गर्छौँ हामीले होइन राम्रो छ तर महँगो छ होइन मिठो छ तर पिरो छ है मिठो हुनु र पिरो हुनुमा थोरै भिन्नता छ कि नै भन्नुहोस् त ठ्याक्कै अलिकति अपोजिट छ कि नै छ नि त हल्का नेगेटिभ छ कि नै छ नि त त्यस्तो अवस्थामा हामीले छ तर भन्दो रहेछौँ यसको अर्थ छ तर हुँदो रहेछ त्यस्तो अवस्थामा चाहिँ अर्को अवस्था के छ भन्नुहुन्छ भने अनुरोध सुझाव आदेश दिने बेलामा अनुरोध सुझाव आदेश दिने बेलामा एकाले एकको कारणले भन्ने अर्थ लाग्दो रहेछ यसैको अर्थ हेर्नुहोस् है यसको मतलब वाक्यको अन्त्यमा सेयो उसेयो बसिदा उक्सिदा लकायो उल्कायो नुन गसिदो सुनिदा ल थ उल्केयो यस्ता ग्रामर जोडिएको अवस्थामा हामीले यो न त उन्देको अर्थ चाहिँ के हुँदो रहेछ एकोले एको कारणले हुँदो रहेछ भन्ने बुझ्नु होला कुनै कुनै अवस्थामा हामीले छ मात्र भन्न पनि सक्छौँ त्यो अवस्था अनुसारले हामीले नेपालीमा वाक्य चाहिँ निर्माण गर्नुपर्ने हुन्छ है यसरी बुझ्नु होला यो सबै एडजेक्टिभमा प्रयोग भएको छ है भिएसटीमा भबेल इन्डिङ छ भने भिएसटी प्लस नदे प्रयोग गर्नु होला भिएसटीमा कन्सोनेन्ट इन्डिङ छ भने भिएसटी प्लस उन्दे प्रयोग गर्नु होला तर भबमा यदि आउँछ भने नुन्दे मात्र प्रयोग गर्नुपर्छ भबमा आयो भने एडजेक्टिभमा आयो भने न अथवा उन्दे प्रयोग हुने भयो एडजेक्टिभ भनेको क्रिया विशेषण विशेषण जनाउने क्रियाहरू यदि भबमा आयो भने भब भनेको एक्सन भब होइन नुन्देको प्रयोग हुन्छ भनेर बुझ्नु पर्यो फेरि अर्थ सेम हो अर्थ फेरि माथिको जे छ त्यही नै हो भनेर बुझ्नु होला है अर्थ के हो सेम हो भनेर बुझ्न सक्नुहुन्छ पास्ट टेन्समा आउँछ भने एडजेक्टिभ भब दुइटैमा है हात्नुन्दे एन्नुन्दे है सरी फेरि भन्छु ल है आन्नुन्दे अन्नुन्दे एन्नुन्दे हेन्नुन्दे थियो तर भन्ने अवस्थामा प्रयोग गर्न सकिन्छ पासमा चाहिँ हामीले एडजेक्टिभ भब दुइटैमा आस अस यस यस नुन्दे प्रयोग गर्नु पर्दो रहेछ भनेर बुझ्नु होला अब यो आस अस यस यस कहाँ प्रयोग गर्ने कसरी प्रयोग गर्ने प्रेजेन्ट टेन्सको इन्फर्मल आयो अयो यो यो सबैको यो हटाउनुहोस् त बाँकी के रहन्छ आ अ ए हामीले यसैमा जुन ठाउँमा आयो प्रयोग गरेका थियौँ त्यही ठाउँमा हामीले आसवाला प्रयोग गर्ने जुन ठाउँमा अयो प्रयोग गर्ने त्यही ठाउँमा असवाला प्रयोग गर्ने जुन ठाउँमा यो त्यही ठाउँमा यस जुन ठाउँमा यो त्यही ठाउँमा यसवाला प्रयोग गर्ने भनेर बुझ्नु होला प्रेजेन्ट टेन्सको इन्फर्मल पास्ट टेन्सको इन्फर्मल बुझ्दा पनि भयो है खासै फरक छैन यो पनि हामीले पढेकै कुरा हो यसमा ल अपवाद हुन्छ ल अपवाद किनभने भिएसटीको अन्तिम अक्षर फाँच्चीमा ल आए लगत्तै पछाडि माथि नबसा आएको अवस्थामा फाँच्ची भएको ल हर्छ भनेका थियौँ मल्ल टाढा हुनु मन्दे भनेको टाढा छ तर भन्ने अर्थ लाग्यो है मल्लबाट मन्दे बपवाद है थप्ताबाट थौन्दे गर्मी छ तर भन्ने अवस्थामा आयो है बपवाद प्रयोग रहेछ भनेर बुझ्नु होला अनि यसमा के छ भन्नुहुन्छ भने भिएसटीको अन्तिम अक्षर फाँच्चीमा आएको ललाई चाहिँ हटाउने अनि हामीले नदेवाला ग्राम जोड्नु पर्दो रहेछ भन्ने बुझ्नु होला यो भिएसटीको अन्तिम अक्षर फाँच्ची भएको बलाई चाहिँ हटाउने प्लस उ गर्नुपर्छ भनेर बुझ्नु होला बफवा त्यही नै हो सबै मिनिङ चाहिँ होइन थप्ता छुप्ता मुगप्ता छुलगप्ता यस्ता मिनिङहरू थोरै मिनिङहरू छन् अरू थप मिनिङ पनि छ म लेखाइदिन्छु तपाईँहरूलाई हेर्नु होला है यसरी बुझ्नु होला अब हेर्नुहोस् त वाक्य निर्माण गरी हेरौँ त हामीले यी छिमानुन एपुदाबाट एपुन्दे राम्रो छ तर नमु फिसायो यी छिमानुन एपुन्दे नमु फिसायो यो जामा चाहिँ स्कर्ट भन्न खोजेको छिमा भनेको राम्रो छ तर नमु फिसायो एकदमै महँगो छ भन्न पर्यो
वाक्य के छ उल्टो छ यस्तो अवस्थामा छ तर भन्ने अर्थ लाग्यो भनेर बुझ्नु होला यो नदे उन्दे भनेको तपाईँको के पनि जीमान जस्तो यो पनि बन्न सकिन्छ है कस्तो भन्नुहुन्छ भने खुरन्दे खुरन्देको सर्टकट रूप भन्न बुझ्न पनि सक्नुहुन्छ है यसरी बुझ्नु होला अब 2 नम्बर हेर्नुहोस् त नुनी माने ओनुन्दे छोसिमेस उन्जन हास्यो हासिप्सियो है हाँस्यो न हासिप्सियो सिप्सियो सिप्सियो भने के हो यो तपाईँको सुझाव के हो यो सुझाव नुनी मानी ओनुन्दे पानी धेरै आएकाले आउनुबाट आएको कारणले भन्न सक्ने भयो किनभने सुझाव दिएको छ अनुरोध गरेको छ भन्न सकिन्छ नुनी मानी ओनुन्दे हिउँ धेरै आएकोले छोसिमेस सावधानीपूर्वक कुञ्जन हाँसिप्सी भनेको ड्राइभिङ गर्नुहोस् भनिन्छ है अन्तिममा सेयो उसेयो सिप्सियो उसिप्सियो बसिदा उप्सिदा लकायो उल्कायो नुनको सोसुम्निदा अथवा ल थ उल्कयो फ्युचर टेन्स पनि प्रयोग हुन्छ है यस्ता ग्रामर आएको अवस्थामा यो न अथवा उन्दिएले एकोले अथवा एको कारणले भन्ने अर्थ लाग्छ भनेर बुझ्नु होला है अर्को 3 नम्बर हेर्नुहोस् त पास्ट टेन्स परिभाषा नुनी वान्नुन्दे नाचिगा तत्वियो हिउँ आएको थियो तर मौसम न्यानो छ थियो तर मौसम न्यानो छ है हिउँ आएपछि तपाईँको मौसम चिसो हुनुपर्ने हो तर के भइदियो न्यानो भयो है यसरी बुझ्नु होला यो भेस्टी प्लस जीमानसँग हल्का हल्का मिल्छ भनेर बुझ्नु होला है त्यसै बुझ्न सकिन्छ यो कुरा पनि हामीले हेर्यौं अब हामी के हेर्न सक्छौं नोट हेर्नुहोस् त नोट मासिता इत्ता अप्ता एउटा मैले मासिता लेखेको छु यो इत्ता र अप्ता बुझ्नु होला तपाईहरुले यो इत्ता अप्ता त त्यही ठाउँमा पाउनुहुन्छ नि तपाईले शब्दमा सबै ठाउँमा हामीले नुन्दे प्रयोग गर्नुपर्छ भनेर बुझ्नु होला है मासिता मासप्ता छिमिता छिमिअप्ता है अब अरुको के छन् सबै कुरामा जुन जुन ठाउँमा इत्ता अप्ता प्रयोग हुन्छ त्यो ठाउँमा हामीले नुन्दे प्रयोग गर्नुपर्छ भनेर बुझ्नु होला है नुन्दे इत्ता अप्ता भनेको के हो हामीले क्रिया विशेषण हो भनेका थियौं पहिलेदेखि नै पढ्दा तर यहाँ चाहिँ नुन्देको प्रयोग गर्नु पर्दो रहेछ भनेर बुझ्नु होला भवको चाहिँ प्रयोग हुँदो रहेछ है मासिता मासिनुन्दे मासप्ता मासम्नुन्दे यस्तो प्रयोग गर्न सकिन्छ है अम्नुन्दे भन्न सकिन्छ है यो तपाईहरुले बुझ्नु होला